अर्जुन र सुभद्रालाई स्वागत गरेर ल्याउन गइन म। सुभद्राको सुन्दर मुहार समक्ष मेरो अनुहार देखेर फाल्गुनी मतर्फ वेतस्पृह नै हुनेछन्। द्वार बन्द गरेर बसिरहे। आँसु बगिरहेको थियो। सारा दम्भ सारा विद्युताकी स्वामिनी हुँदाहुँदै पनि नारी हुँ म। कसैको अघि आँसु बहाउन लाज लाग्छ, तर स्वयंलाई म धोका दिन सक्दिन। मेरा सारा दम्भ सहनशीलता धैर्य उदारता आफ्ना अघि नै हार मान्छन्। स्वयंलाई ठग्नु यति सहज कुरा होइन। उनीहरू आइपुगे। शङ्ख हुलध्वनि आन्दोल्लासका स्वरहरू प्रासादको द्वार भएर मसम्म आइपुगेका छन्। मेरो आँसु अरू 2 गुणा बढेको छ। कसैको मधुर स्वर, सखी कहाँ छे? उनी अस्वस्थ छिन्, मायाले बताइदिए। शरीर या मन, यो कुरा त अन्तर्यामीले मात्र जान्दछ, मायाले भनी। कोमल मधुर हास्य ध्वनि सुनिँदैछ। म आँसु पुस्छु। छिछि, सखाकै अघि स्वयंलाई यति दुर्बल बनाऊ। उनी त अब मेरा सखा मात्र होइनन्, तर मेरी सौताका दाइ पनि हुन्। द्वार खोलेर कृष्णको अभिवादन गरे। उनले मृदु मुस्कानसँग भने, सुने सखी अस्वस्थ छौ रे। दायित्व त कम छैन, सहायता गर्ने पनि कोही छैनन्। मैले गम्भीर स्वरमा भने, जसले यज्ञ कुण्डबाट जन्म लिएको हुन्छ ओ अस्वस्थ हुँदैन। देवशिखा या त जल्छ या मर्छ, तर होम शिखा पूर्णाहुति पक्षी मात्र निप्छ, त्योभन्दा अघि होइन। अस्वस्थ थिइनँ म। फाल्गुनीको स्वागतका निम्ति स्वयंलाई प्रस्तुत गरिरहेकी थिएँ। पूर्णाहुतिका निम्ति शक्ति सञ्चय गरिरहेकी थिएँ। यति भनेपछि म प्रवेशद्वारतर्फ गएँ। परिचारिकाबाट थाली लिएर अर्जुन सुभद्राको आरती उतारेँ। 12 वर्षको अदर्शन पश्चात पनि मैले अर्जुनको मुहार हेर्न सकिनँ, किनकि त्यतिखेर वेदनाको आँसुमा आँखा डुबेको थियो मेरो। म उनको नील पद्म चरणतर्फ दृष्टिनत गरी हेरिरहेँ। उनकै छेउमा अरू एकजोर पाउहरू यति सुन्दर, मानौ कलाकारको हातबाट बनिएका स्वर्ण पाउ हुन्। मन्दिरमा लक्ष्मीका चरणहरू झैं सुन्दर र मनोरम, जसका चरण नै यति सुन्दर छन्, मुहार कस्तो होला। उसैका निम्ति अर्जुन प्रेम पासमा पर्नु सायद स्वाभाविक नै हो। लाग्यो यी युगल पाउले अर्जुनको शोभा नै बढाइरहेछन्। नारायणको चरण छेउमा लक्ष्मीको चरण चाहिँ सुहाएका छन्। अर्जुन सुभद्राका पाउ यी। सुभद्राका चरणसँग पनि ईर्ष्या भयो मलाई। स्वागत वन्दना गरेपछि सिधै आफ्नो कक्षमा फर्केँ। द्वार बन्द गरेर बिछौनामा पल्टेँ। सुभद्रा आगमनको आनन्दोल्लासमा भाग लिन सक्दिन। फाल्गुनी मसँग भेट गर्न आए। विधिपूर्वक सम्मान गरे मैले। आफ्नो स्वभाव अनुसार शान्त स्वरमा भन्न लागे, 12 वर्षपछि फर्केर आउँदा देख्छु तिम्रो मनमा कुनै सुख छैन। अनुहारको उज्जवलता नै मधुर भएको छ। के भयो? रोषपूर्ण नेत्रले फाल्गुनीतर्फ हेर्दै भने मैले, तपाईँको दृष्टिमा मेरो अनुहार फिकाने लाग्नेछ। फाल्गुनीले फेरि पनि शान्त स्वरमा भने, कृष्ण कृपया आफूसँग सुभद्राको तुलना नगर। ज्ञान विद्या विचार बुद्धि धैर्य र साहसमा ऊ तिम्रो पाउमा पनि सुहाउने छैन। अनि रूप? नारीको रूप पुरुषको आँखामा पहिलो कुरो हुन सक्छ, तर प्रधान कुरो होइन। रूपसँग प्रज्ञा र व्यक्तित्वको मेल भएपछि मात्र त्यो अनिर्वचनीय सौन्दर्य बनेर पुरुषको आत्मालाई नै आच्छन्न गर्दछ। तिमीसँग मेरो आत्माको सम्पर्क भएको छ, त्यहाँ सुभद्राको प्रशंसा किन? उलुपी चित्रगन्धा आर्या या सुभद्राले कहिल्यै पनि फाल्गुनीको हृदयलाई कृष्णसँग बेच्युत गर्न सक्दैनन्। म फाल्गुनीको चटु वाक्यमा उल्लासित हुन सकिन, बरु अझै तनावपूर्ण हुँदै भने, इन्द्रप्रस्थमा अब कृष्ण एक्लै नायिका होइन। कृष्णकी बहिनी सुभद्राले पनि इन्द्रप्रस्थमा प्रतिष्ठा पाइसकेकी छे। अब कृष्ण हुनु नहुनु समान कुरा हो। मेरो असहिष्णुतामाथि घृणा गरिरहेका थिए फाल्गुनी। श्लेषयुक्त शब्दमा भने, सुभद्रा कहिल्यै पनि इन्द्रप्रस्थकी रानी हुने छैन। यस कुराबाट अनभिज्ञ छैन ऊ। सुभद्रा केवल तृतीय पाण्डवकी पत्नी हुन्। इन्द्रप्रस्थकी रानी केवल याज्ञसेनी हुन्। अनि फाल्गुनीको हृदय राज्यकी रानी केवल सुभद्रा हुन्। फाल्गुनीले आहत स्वरमा भने, यसो नभन कृष्ण, अब अघि अनेकौं आँधी तुफानको सामना गर्नु छ। सुभद्राको पाणी ग्रहण गरेपछि सारा यदुवंशको समर्थन र सहायता हामीसँग रहनेछ। सखा त सदा हाम्रा हुन्, तर ज्येष्ठ भ्राता बलरामलाई वशमा गर्नु मसँग एकमात्र उपाय थियो, सुभद्रासँग मेरो विवाह। यी सबै कुरामाथि विचार गरेर नै सखाको परामर्श लिई मैले यो विवाह गरेको हुँ। मैले झर्केर भने, फाल्गुनी, पारिवारिक जीवनमा राजनीतिलाई नजोड। उसको र तिम्रो आकर्षण नितान्त स्वाभाविक हो। सत्यलाई स्वीकार गर्नमा
फाल्गुनीलाई यो हिचकिचाट किन? कृष्णले फाल्गुनीका निम्ति शास्ति विधान बनाउन सक्दिन, अतः यो कैफियतको आवश्यकता नै किन छ? फाल्गुनीले कसै गरी पनि मेरो मान र रोषलाई हटाउन सकेनन्। उनले सखाको सहायता चाहे। कृष्ण आए। मेरो द्वेष र अभिमानको आनन्द उठाउँदै मृदु मुस्कान साथ भने, 3वटा कारणले मैले फाल्गुनीको विवाह सुभद्रासँग गराएँ। पहिलो कारण, पाण्डवहरूको पक्षमा यदुकुलको समर्थन रहनेछ। दोस्रो कारण हो, सखी कृष्णले आफूलाई बुझिदिने सखी पाउनेछन्। सखी मात्र किन, कृष्णको दासी बन्न तयार छे सुभद्रा। तेस्रो कारण, फाल्गुनीले सुभद्रासँग विवाह गरेर इन्द्रप्रस्थमा उसँग युग्म जीवन बिताउनाले कृष्णको उनीप्रति केही त ध्यान कम हुनेछ। फाल्गुनी कृष्ण विरहमा अभिमान गरेर अरण्यवासी बन्ने छैनन्। मैले सखातर्फ हेरेँ। तपाईँ आर्यावर्तका श्रेष्ठ वीर हुनुहुन्छ। तपाईँकी बहिनी सुन्दरी छे, सर्वसुलक्षणा छे। उसका निम्ति वीर पुरुषहरूको कमी हुने थिएन। हामी दुई बीच अन्तर उत्पन्न गरिदिनलाई षड्यन्त्र गरी फाल्गुनीसँग सुभद्रालाई बाँधेर कुन स्वार्थ सिद्ध गर्न चाहनुहुन्छ? सखा ओठ मिचेर हाँसिरहेका थिए। एकचोटि अर्जुनतर्फ तीखो दृष्टिले हेरेपछि मलाई नै भने त सुभद्रा यहाँ रहँदा सखाप्रति तिम्रो ध्यान कम हुनेछ। यसमा मेरो स्वार्थ सिद्ध हुनेछ। त्यो कसरी? उत्सुकतासँग सोधेँ। सखाले हाँस्दै भने, सखाप्रति ध्यान कम भए पनि म प्रति ध्यान दिनेछौ। तिम्रो सारा ध्यान सखामाथि निबद्ध हुन्छ। यसले गर्दा के कम कष्ट हुन्छ मेरो मनमा? एकचोटि त बताएको पनि थिएँ कि सखाका सबै कुरा म प्रति समर्पित छन्। सखा जुन पुष्प पहिरन्छन् त्यसको सुरभि सखासँग हुँदैन। म कहाँ उडेर आउँछ त्यो? अतः तिमी सखाकी भएर पनि तिम्रो यस बन्धुप्रति हुनु के उचित होइन? यस्तो मानसिक सङ्कटको घडीमा पनि सखाको मधुर रसिकतामाथि हाँसेँ म। ठिक त्यसबेला कृष्णको सङ्केतमा खै कताबाट हो बसिरहेकी सुभद्रा आइपुगे। मेरो पाउ धोएर अश्रुपूर्ण नेत्रले भने, दिदी, म तपाईँको सौता हुने योग्य कि छैन? तपाईँले मेरो हृदयमा देवीको स्थान पाउनु भएको छ। मलाई आफ्नो दासी बनेर रहने अनुमति दिनुहोस्। अर्जुनसँग विवाह गरेँ, तर तपाईँको निर्देश र इच्छा नै मेरो शिरोधार्य विषय हो। तपाईँले अनुमति दिनुभयो भने इन्द्रप्रस्थमा दासी भएर रहनेछु, अन्यथा दाजुसँगै द्वारिका फर्केर जानेछु। कृष्ण बलरामकी लाडे बहिनी सुभद्रा मेरो पाउ समातेर दासी बनी इन्द्रप्रस्थमा शिर लुकाउने अनुमति मागिरहेको छ। उसको नम्रता, कोमल सहनशीलतामाथि हार मान्नु पर्यो मैले। त्यस्तै कोमल केटीलाई सौता मानेर द्वेषमा जलिरहेथे म। सोचेर आफैलाई लाज लाग्यो। कृष्णले यस्तो नाटक रचेर बारम्बार मलाई कठिन परिस्थितिमा पारिदिन्छन्। सुभद्रा मेरो पाउ समातेर अनुमतिको प्रतीक्षामा थिए। मैले उसको हात समातेर उठाएँ। यसो गर्दा उसका कोमल आँखाहरू आँसुले भरिए। अपराधिनी झैँ शिर झुकाएर भन्न लागि, तपाईँलाई देखेपछि सोच्ने गर्छु, अर्जुन म प्रति आकृष्ट हुनु कति असङ्गत हो, अन्यायपूर्ण हो। मैले सुभद्राको अनुहार माथि उठाएर भने, मेरो इच्छा नै यति शिरोधार्य गर्छु भने तिम्रो स्थान? आकुल भएर सोधी उसले। कहाँ छ? यहाँ छ भनेर मैले उसलाई हृदयमा लगाएँ। आफ्नो शिर मेरो छातीमा राखेर ऊ सानी बालिका झैँ रोई। आँसु मेरा आँखाबाट पनि बाहिर निस्कनलाई अधीर भइरहेको थियो। उसको शिर मुसारेर भने मैले, हिजोसम्म तिमी कृष्णकी बहिनी थियौ, तर आजदेखि तिमी कृष्णकी पनि बहिनी हौ। अब तिमीलाई चिन्ता के कुराको छ र? सबै कुरा म माथि छोडिदेऊ अनि निश्चिन्त बस। फाल्गुनीलाई सुखी राख। फाल्गुनी र सखा मुसु मुसु हाँसिरहेका थिए। सखातर्फ हेरेँ। यस्तो लाग्यो यस्तै हुनेछ भनेर उनी जान्दथे क्यार। सुभद्रा मतर्फ अलिकति पनि झुकी भने म स्वयं ममताको स्रोत सुनि बनेर बहनेछु। जीवन नाटकको हर दृश्य सखाले यति धेरै अघिदेखि नै जान्दछन् भने फेरि केही नजाने झैँ अभिनय किन गर्छन्? सूर्यलोक जसरी चन्द्रप्रस्थमाथि प्रतिफलित भएर पृथ्वीलाई स्निग्ध गर्दछ, दुःख लाग्ने घटना मनको उदार स्निग्धतामाथि प्रतिफलित भएर त्यस्तै सुखमा परिणत हुन्छ। मानिस जुन कुरामा दुखी हुन्छन्, अलिकति गहिरैबाट सोचे भने फेरि त्यही दुःख अपार सुखमा परिणत हुन्छ। फाल्गुनीसँग सुभद्रालाई इन्द्रप्रस्थको प्रासादमा देखेर म दुःखले अधमरो भएकी थिएँ। तर अब सुभद्रालाई बहिनी बनाएपछि फाल्गुनीसँग उसको मिलन पर्वले पनि हृदयमा अपार सुख प्रदान गरिरहेछ। पतिको मधुशय्या कक्षमा सौतालाई नववधुको भेषमा सजाएर पठाउनु पनि एक विचित्र अनुभव हो। मैले गरेको छु त्यो अनुभव, जसलाई एउटा चेष्टापछि खुबै सहजतापूर्वक स्वीकार गरेकी थिएँ।
इन्द्रप्रस्थमा सुभद्रा अर्जुनको प्रथम मिलन रात्रिलाई मधुशैया भनेर मानियो। त्यसैले सारा व्यवस्था मैले नै गर्नु पर्यो। सुभद्रालाई अर्जुनको बिछौना छेउ छोडेर आउँदा मलाई कुनै ईर्ष्या भएन, असहिष्णुता भएन, उल्टो मनमा आनन्द भरियो। त्यो आनन्द थियो त्यागको, उदारताको, चाहनाको। के एउटा मानिसले अरू कसैलाई चाहना लाग्दा के यसै गरी मन आनन्दित हुन्छ र? तर पनि मानिसले अरूलाई चाहनुमा किन यति कृपणता गर्छन्? मलाई सुख प्राप्त भयो किनकि म सुभद्रालाई चाहना लागेकी थिएँ। सुभद्रा बाहेक सायद अरू कुनै राजकन्या मेरी सौता भएर आएकी भए सायद यति गहिराईबाट चाहने थिएन। तर सुभद्रा त कृष्णकी बहिनी हुन्। सुभद्राको कमनीय मुहारमा शिशु सुलभ सरलता र उसको आँखामा निष्पाप मादकता देखेर कसले पनि उसलाई नचाइ बस्न सक्छ र? कृष्ण झैँ सुभद्रामा पनि एक अपूर्ण आकर्षण शक्ति छ। कृष्णलाई नचाही को रहन सकेको छ र यस जगतमा? मैले कृष्णलाई चाहेँ, सुभद्रालाई चाहनुमा मेरो कुनै विशेषता छैन। विशेषता सुभद्रामा नै छ। म गर्वसाथ भन्न सक्छु, हुन त अर्जुनप्रति मेरो दुर्बलता छ, तर जुन दिन जुन पतिको कक्षमा रहन्छु त्यस दिन दोस्रो पतिलाई लिएर मनमा कुनै दुर्बलता हुँदैन। त्यस बेला सोध्छु कि मेरा पति एउटै मात्र छन्। आफ्नो सारा निष्ठा प्रेम उनकै चरणमा अर्पित गर्दछु। तब कुनै अर्को पुरुष मेरो अवचेतनामा पनि हुँदैन कृष्ण बाहेक। कृष्ण रहन्छन् शयनमा, स्वप्नमा, जागरणमा। आफ्नो पतिको हृदय कम्पनमा पनि कृष्णकै स्वर सुन्छु म। अर्जुनको सास सासमा, रोम रोममा कृष्णकै नाम सुन्न पाउँछु। अतः कृष्णलाई चाहनुमा मेरो सतीत्व वा पतिव्रता क्षुण हुँदैन। कृष्ण प्रेम पवित्र हुन्, अविनाशी हुन्, आशा प्रत्याशा भन्दा धेरै माथि हुन्। अतः आफ्नो सतीत्व र पातिव्रत्यमाथि मलाई पनि कहिलेकाहीँ अहङ्कार उठ्दछ। पृथ्वीका अधिकांश स्त्रीहरू शरीरले नभए पनि मनले असाध्यै कहलाइन्छन्। देहलाई आफ्नो नियन्त्रणमा राखे पनि मनमा नै उनीहरू परपुरुषसँग मधुशैयाको रचना गर्दछन्। तर ममा त्यस्तो केही हुँदैन। युधिष्ठिरसँग एकत्र रहेको समय म कहिल्यै पनि भीमको कामना गर्दिन। भीमसँग रहेको समय अर्जुनका निम्ति मन बिगार्दिन। आफ्नो संयमित र श्रृङ्खलित जीवनका निम्ति कम साधना गर्नु परेन। मैले मनलाई आफ्नो इच्छाधीन गर्नु दुनियाँमा सबभन्दा कठिन काम हो। माता कुन्तीको भनाइ छ, कष्ट बिना कृष्ण प्राप्त हुँदैन। माताको दृष्टिमा कृष्ण नै भगवान हुन्। कृष्ण नै सृष्टि गर्छन्, प्रलय पनि उनैले गर्छन्। तर हर कार्यको कारण र नियन्त्रण हुन् कृष्ण। कृष्णको बाल्यकालका अलौकिक घटनाहरू कुन्तीको मुखबाट सुनेर मलाई पनि विश्वास भएको थियो कि कृष्ण भगवान हुन्। भगवान असहाय मानिसका आत्मबल हुन्छन्। यस दृष्टिले सोच्यौं भने कृष्ण मेरा निम्ति भगवान हुन्, किनकि कृष्ण भावनाले मात्र मेरो आत्मबल दृढ रहन्छ। सङ्कटको समयमा लाग्छ कृष्ण नै भरोसा हुन्। यसै विश्वासको सहारामा म यस्तो अस्वाभाविक परिस्थितिमा पनि स्वाभाविक जीवन बिताइरहेकी छु। म मात्र होइन, मेरा पञ्चपतिमा पनि यही विश्वास छ। कृष्णप्रति भरोसा नभएको भए पाण्डव यति वीर र शौर्यवान हुँदा हुँदै पनि पृथ्वीबाट कहिले निश्चिह्न भएर जाने थिए। सुभद्रालाई अर्जुनको शयन कक्षमा छोडेर आएकी छु। एक्लै बसेकी छु अहिले उद्यानमा। यहाँ बसेर अर्जुनको बारेमा होइन, कृष्णको बारेमा सोचिरहेकी छु। ज्योत्सनाको रातमा म भित्र आनन्दामृत प्लावित भइरहेछ, किनकि कृष्णकी बहिनीका निम्ति मैले यति ठुलो त्याग गरेँ। फेरि अहङ्कारले मेरो मनमा शिर पनि उठाइरहेछ। तथापि कहिलेकाहीँ अहङ्कारी पनि हुन जरुरी छ। यसले मानिसलाई राम्रै कामका निम्ति प्रवर्तित गर्दछ। तर त्यस अहङ्कारका पनि ईश्वर नै रहेका हुन्, तब नै मानिसले राम्रो काम गर्न सक्छ। मेरो अहङ्कार पछि कृष्ण छन्। म कृष्णकी सखी हुँ, प्रिय बान्धवी। यिनी ममाथि श्रद्धा राख्छन्। मैले उनका निम्ति केही त्याग गर्न सकेको छु। यस्तो अहङ्कार नै मेरो काम्य पनि हो। कृष्ण म समक्ष उपस्थित छन्। आफ्नो अन्य मनस्कतामा उनलाई नै याद गरिरहेकी थिएँ। त्यसै पनि उनी अन्तर्यामी हुन्। मेरो मनको भावना उनीसँग लुकेको छैन। मेरो छेउमा बसेर मधु स्वरमा भन्न लागे, मेरी बहिनी सुभद्राका निम्ति जुन त्याग स्वीकार गर्यो त्यसका निम्ति म सदा ऋणी छु। यतिका वर्षपछि शाखा फर्केर आएका छन्, तथापि निसङ्गत रात बिताइरहेको छौ। मलाई यसका निम्ति दुःख छ। तब कृष्ण मेरो दुःख बुझ्छन्। मैले भने, सुभद्राले मबाट अर्जुनलाई खोसेकी होइन, बरु उनलाई अरू मेरो नजिक ल्याइदिने अवसर उत्पन्न गरेकी छन्। बिना प्रयत्न पाएको धनको आनन्द जसरी नष्ट हुन्छ, उसै गरी प्रेमीका निम्ति त्याग र उत्सर्ग बिना उनको प्रेम प्राप्त गर्नाले नारीको महिमा
कम भएर जान्छ। नृत्यमा पनि त एक फाल्गुनीका निम्ति अधिक त्याग र कष्ट उठाउने अवसर दिएकी छन् सुभद्राले। अनि फाल्गुनी समक्ष मेरो नारीत्वको महिमा बढाउने आह्वान पनि गरेकी छन्। म जान्दछु सुभद्रा यहाँ मेरो मूल्य बढाउनलाई नै आएकी हुन्। अतः तपाईँ धन्यवादका पात्र हुनुहुन्छ। सखा साधनाको पनि एक स्वाद हुन्छ। जसले यो स्वाद चाखेको छैन उसले सोच्छ साधना कष्टदायी हुन्छ। यो याद राख्नुपर्छ कि जननी बन्नका निम्ति प्रसव वेदना सहनुपर्छ। फाल्गुनीको निकट हुनका निम्ति सौतालाई बहिनी सम्झनुपर्छ। कृष्णले बडो मृदु मुस्कान साथ भने, अर्जुनसँग निकट हुने अझै एउटा उपाय जान्दछु, गर्न सक्छौ? अवश्य। सहज उपाय नबताएर कठिन बताउनु भयो भने अधिक खुसी हुनेछु। वासुदेव कृष्ण अपूर्व दीप्तिमा मुखमण्डल आलोकित गरेर हाँसे। आधारलाई ओठ तल दबाएर भने, जो कृष्णको निकटतर हुन्छ अर्जुनको निकट हुन्छ। अर्जुन मेरै द्वितीय रूप त हुन्। अर्जुनसँग निकटतम हुनुको अर्थ कृष्णलाई पर्याय बनाउनु भन्ने कसरी हुन्छ? मैले हल्का हाँसेर भने, जन्मको समय सुनेकी थिएँ कि मेरो नाम कृष्ण हो। पिता भन्छन् कृष्ण र कृष्ण अभिन्न हुन्। अतः तपाईँ नै हुनुहुन्छ मेरो अन्तरमा। कसैले देखोस् या नदेखोस् म त देखिरहेको छु कि मेरो अन्तर कृष्णमय छ। कृष्णमय अन्तर अहङ्कार रहित छ। जहाँ अन्धकारको राजत्व र त्यहाँ कृष्णको कालीमा नै रहन्छ, कृष्ण होइन। त्यसैले कालीमालाई नै कृष्ण मान्नु मूर्खता हो। कृष्णले हाँसेर भनेका थिए, तर उनको कुराले मेरो हृदयमा गहिरो चोट दियो। मेरो अन्तरको रत्तिभर अहङ्कार पनि कृष्णलाई सहन भएन। तर मैले त कहिले पनि मिथ्या अहङ्कार गरेकी छैन। कृष्णको रहस्यमय मुस्कानले मेरो मनलाई आतुर बनाइसकेको थियो। यस्तो लाग्थ्यो त्यस मुस्कानले भनिरहेको थियो, मनले झुटो होस् या साँचो, अहङ्कारलाई निकालेर फाल्नै पर्छ। अहङ्कार मेटाउनका निम्ति बेलैन भएर जानुपर्छ, समर्पित हुनुपर्छ। स्वयंलाई अरूको अघि नैवेद्य बनाएर पस्कनुपर्छ। यही निशब्द स्वर, यसैमा कृष्णको जीवनचरित मूर्तिमय थियो। वास्तवमा द्वारकाधीश कृष्ण धर्म स्थापनाका निम्ति यायावर चाहिँ घुमिरहेका छन्। के छ यसको पछि? उनको स्वार्थ, जगतकै हितका निम्ति त उनी यायावर छन्। म समाप्त भइसकेकी छु। पञ्च पाण्डवको सुख मार्गमा आफैलाई नैवेद्य बनाइसकेको छु। आफ्नो सारा व्यक्तित्व र निजत्व पतिहरूमा अर्पित गरिसकेकी छु। मेरो आफ्नो कुनै रुचि अरुचि छैन। जसले जसरी चाहन्छ त्यही रूपमा आफूलाई अर्पित गरिसकेकी छु। फाल्गुनीसँग युग्म जीवनको आरम्भ छ आजदेखि। यसैबीच यतिका वर्षहरू बितेर गए। कति परिवर्तनहरू भए हाम्रो जीवनमा। सुभद्रा आएको छ, कति मान अभिमान। तर फाल्गुनी मेरा निम्ति जो थिए उस्तै छन् आज पनि। पहिलोचोटि स्वयंवरपछि मानौ म वासगृहमा उनको प्रतीक्षा गरिरहेकी छु। मायाको कुरामा अति रञ्जना हुन्छ। यति साजसज्जा, यति आडम्बरको आवश्यकता नै के छ? ऐश्वर्य, क्षमता, आडम्बरले नै मान्छेलाई अन्धो बनाउँछ। म अन्धी हुन चाहन्न। फाल्गुनीलाई सयौं नेत्रले हेरे पनि तृप्त हुने छैन। फाल्गुनी द्वितीय कृष्ण हुन्। उनलाई हेर्दा कृष्ण नै उभिन्छन् अगाडिपट्टि। आज म कसको प्रतीक्षामा छु? फाल्गुनीको या कृष्णको? उनी आए। गलैँचा बिछ्याएको भुइँमा नील पद्म फुलाएपछि आसन ग्रहण गरे। मैले उनको वन्दना गरेँ। कैयौं दिनदेखि यही रातको सपना देखिरहेकी थिएँ मैले। यस्तो ज्योत्सनापूर्ण रात, स्निग्ध समीर, फाल्गुनी र म। कति मान अभिमान, कति कति सपना र सोचाइ, काव्य कविताहरूको चर्चा, शास्त्र पुराणहरूको कुरा केवल फाल्गुनीसँग मात्र हुन सक्छन्। यी सब कुराहरू। युधिष्ठिर त सदा भाव गम्भीर, चिन्तनशील। भीमलाई काव्य कविता या मान अभिमान, स्वप्न या कल्पनासँग केही लिने दिनु छैन। नकुल चञ्चल छन्, सरल निष्पाप शिशु चाहिँ छन्। उनी के बुझ्छन् र मेरो मनको कुरा? अनि सहदेव मौन योगी चाहिँ स्वयंमा मग्न। आफ्नो तर्फबाट कुनै कुरा नै आरम्भ गर्दैनन् उनी। जति बोल्छन् खुबै संक्षिप्त, अप्रिय नै किन नहोस् तर सत्य नै भन्छन्। अतः म भित्रको सारा काव्यमयता सञ्चित छ केवल फाल्गुनीका निम्ति। उनीसँग रात रातभरि काव्यबारे चर्चा गर्न सकिन्छ। कृष्ण चाहिँ काव्यमय छन्, उनी पनि कला सङ्गीत प्रिय छन्। मेरो हात समाएर बिछौनामा बसाए अर्जुनले नम्र र कोमल स्वरमा भने, कृष्ण तिमीसँग क्षमा माग्न आएको छु।
क्षमा के का निम्ति? मलाई सुभद्राको महलमा फर्केर जानु छ। आज सन्ध्यापछि ऊ अस्वस्थ भएकी छे। फाल्गुनी उत्तरको आशामा मलाई हेरिरहेछन्। सुभद्रालाई बहिनीको रूपमा मैले हृदयमा स्थान दिएकी छु। उसको सुखपथमा म कहिल्यै पनि बाधा बनेकी छैन। ऊ चाहिँ तर किन मेरो सुख सहन गर्न सक्दिन? यस समयमा म सुभद्रालाई सौता मानेर ईर्ष्या गरिरहेकी छु। यति वर्षपछि फाल्गुनीलाई पाइरहेछु, तर सुभद्रालाई यस सहन भएन। मलाई मौन देखेर भने फाल्गुनीले, तिमी मेरो प्रतीक्षामा बसेकी छौ, तर म सुभद्राको महलमा रात बिताउनेछु। यो मेरा निम्ति पनि कष्टदायी छ, तर सहनु छ मैले पनि। तिम्रो पनि त हर रात प्रतीक्षा गर्थे, तर तिमी जान्थ्यौ युधिष्ठिर, भीम, नकुल र सहदेवको शयन कक्षमा वार्षिक शर्त अनुसार। यसमा मलाई कम कष्ट हुन्न थियो। यद्यपि म जान्दथे कि तिमी केवल मेरी होइनौ। आज तिम्रो ममाथि अति अधिकार छ। सुभद्राको पनि ममाथि उत्तिकै अधिकार छ। ऊ अस्वस्थ छे। जान्दा जान्दै उसलाई कसरी एक्लै छोड्नु? तर यो वर्ष तपाईँको मसँग युग्म जीवन बिताउने समय हो। तपाईँ सुभद्रा कहाँ गए पनि म तपाईँको प्रतीक्षा गर्नेछु, अति कठिनता साथ मैले भने। फाल्गुनीले उत्तर दिए, तर सुभद्राले किन यस्तो शर्त स्वीकार गरोस्? उसँग त कुनै शर्त राखिएको छैन कि 1 वर्ष उसँग र 1 वर्ष तिमीसँग युग्म जीवन बिताउनेछु। हर स्त्रीका झैँ वर्षको हर दिन ऊ पनि पतिलाई पाउन चाहन्छे, जो स्वाभाविक पनि हो। तिमी भन्दा सुभद्रासँग मेरो अधिक दिन एकसाथ बित्नेछ। तिमीलाई त 4 वर्षमा एकचोटि मात्र पाउनेछु, तर उसलाई पाउनेछु हर पल। अतः जोसँग जीवनको अधिक समय बित्नेछ उसलाई कसरी कष्ट दिउँ? अब बुझेँ, फाल्गुनीले म माथि मेरै अस्त्र प्रयोग गरेका छन्। मेरा कारण उनलाई जो कष्ट हुन्थ्यो यही मलाई बुझाउन चाहन्छन्। मेरो प्रतीक्षा गर्थे, तर म अन्यको कक्षमा जान्थेँ। यही कष्ट फर्काउन चाहन्छन्, तर यसमा मेरो के दोष? फाल्गुनीले लिएर म र सुभद्राका बीच कलहको सृष्टि भएको छ। फाल्गुनी कसको महलमा रात बिताउने छन् यस कुरामाथि तर्क चलिरहेछ। यो सोचेर मात्र लज्जाले मेरो अनुहार मलिन भयो। यदि फाल्गुनी सुभद्रासँग रहन चाहन्छन् भने उनलाई बाध्य बनाई रोक्दा के उनी खुसी रहन सक्छन् र? जब उनी नै बेखुसी छन् भने म कसरी सुखी रहन सक्छु? बलपूर्वक कसैबाट राज सिंहासन लिन सकिन्छ, तर हृदय सिंहासन यसरी लिन सकिन्न। सुभद्रा यदि फाल्गुनीको हृदय सिंहासनमा अधिष्ठित छे भने म जीवनभर ईर्ष्या गर्न सक्छु, तर ईर्ष्या गरेर त्यो स्थान खोज्न सक्दिन। यदि वास्तवमा नै सुभद्रा अस्वस्थ छे भने, फाल्गुनीको सान्निध्य चाहन्छे भने उनलाई रोक्न निश्चय अन्याय हुनेछ। 12 वर्षसम्म मैले फाल्गुनीका निम्ति विरहको व्यथा धैर्य साथ सहे। अब अरू के 1-2 दिन सहन सक्दिन र? फरक यति नै छ कि तब उनी अरण्यमा ब्रह्मचारी बनेका थिए। अब रहनेछन् पत्नी सुभद्राको महलमा। मैले स्थिर स्वरमा भने, सुभद्राले यदि अस्वस्थ अनुभव गरिरहेको छ भने तपाईँको यहाँ आउनु नै अन्याय भयो। मायाको हातमा खबर पठाउनु भएको भए भइहाल्थ्यो। चाँडो जानुहोस्, बिचरी ऊ सानी छे। तपाईँले ढिला गर्नुभएको देखेर अत्तालिनेछे। फाल्गुनीले मेरा दुवै हात समाते। मनमा दुःख त मान्ने छैनौ, के गरौँ? 2वटा नाउमा पाउ राखियो भने यही दशा हुन्छ मान्छेको। फाल्गुनीको कोमल सहानुभूति पूर्ण कुरा सुनेर मेरो दुःख पग्लेर आँखाको बाटो भई बहेर निस्क्यो। तर म जबरजस्ती त्यो आँसु लुकाउन चाहन्थे। के सुभद्रा चाहिँ सानी हुँ र म फाल्गुनीको साथ नपाउँदा रहँ या अस्वस्थ बनौँ? या म याज्ञसेनी हुँ, विदुषी इन्द्रप्रस्थकी महारानी र फेरि अग्निसम्भूता? मैले हाँस्ने प्रयास गरेँ। मलाई सुभद्राका निम्ति दुःख लागिरहेको छ। व्यर्थै अस्वस्थ भइन्। किन? राति राजवैद्यलाई बोलाउने आवश्यकता त पर्ने छैन। फाल्गुनीले गम्भीर स्वरमा भने, सुभद्राको चिन्ता नगर। अस्वस्थता त्यति गहिरो छैन। मेरो उसँग रहनु नै यथेष्ट हुनेछ। तर तिमी कसरी रात बिताउनेछौ? रातभरि छटपटाएर। मैले द्रवित स्वरमा भने। कसका निम्ति? फाल्गुनीले सोधे। सुभद्राका निम्ति। उसलाई बहिनी मानिसकेकी छु, तथापि ऊ भने मलाई सौदा सम्झेर सायद डराउँछे। नत्र तपाईँ आज मेरो कक्षमा आइरहनु भएको छ। ऊ अचानक कसरी अस्वस्थ भई? जे होस्, अब तपाईँ ढिलो नगर्नुहोस्। मैले फाल्गुनीको हात समाएर उनलाई उठाएँ र द्वारसम्म छोडेर आएँ। फाल्गुनी शिर झुकाएर चुपचाप सुभद्राको कक्षतर्फ हिँडे। आँखाबाट उनी ओझेल हुन साथ द्वार बन्द गरेर म बिछौनामा ढले। थाहा छैन किन यति शिथिलता छ आफैमा भन्ने फाल्गुनीले मेरो सम्पूर्ण शक्ति हरण गरी लिएर गए जस्तो लागिरहेको छ। आँखा बन्द मात्र गरेकी थिएँ होला, मायाको स्वर नजिक हुँदै आएको जस्तो लाग्यो। माया मेरो कक्षको छेउमा थिए। मैले द्वार बन्द गरेँ।
मायाले मेरो पाउ मर्दन गर्दै लामो श्वास फेरेर भने, 12 वर्षको लामो प्रतीक्षापछि अर्जुनको यो अविचार तपाईँले कसरी सहनुभयो? वास्तवमा सुभद्रा अस्वस्थ छैन। सन्ध्या स्नानपछि प्रसाधन गर्दै गरेकी त देखेकी थिएँ मैले। सुभद्रालाई एक पल पनि नदेखि रहन सक्दैनन् अर्जुन। तब झुटो कहानी बनाएर सुभद्राको कक्षतर्फ गए, जबकि तपाईँले उनी बिना तपस्विनी बनेर कति कष्ट सहन गर्नुभयो। मायाको कुरा साँचो लागिरहेको थियो। म भित्रको ज्वाला र यन्त्रणा बढिरहेको थियो, तर माया समक्ष आफ्नो दुर्बलता व्यक्त गर्न इच्छा पनि भएन। हाँसेर भने, माया, यो त स्वाभाविक कुरो हो। सुभद्रासँग अर्जुनको सम्बन्ध नयाँ हो, त्यसैले छोड्न सकेनन्। तर तपाईँले विवाह गरेको यति वर्ष भयो, तथापि अर्जुनसँग तपाईँको सम्बन्ध कति पुरानो हो? मैले स्वप्नमा झैँ भने यसचोटि, अर्जुनसँग मेरो सम्पर्क जन्म जन्मान्तरको हो माया, तिमी बुझ्न सक्दिनौ। सुभद्रालाई देख्न साथ मेरो सारा क्रोध उड्ने बादल सरह कतै हराएर जान्छ। मन निर्मल आकाश चाहिँ स्वच्छ बन्दछ। सुभद्रातर्फ हेरेँ र हिजो रातिको सारा द्वन्द्व भुलेँ। उसको कुशल क्षेम सोधेँ। उत्तरमा उसले भने, इन्द्रप्रस्थ आइपुग्न साथ मेरो स्वास्थ्यमा उन्नति सिवाय अवनतिको प्रश्नै छैन। म विस्मित भएँ। त्यसो भए के मायाको कुरा साँचो हो? फाल्गुनीले सुभद्रालाई अस्वस्थताको झुटो कहानी बताएर त्यस कक्षमा रात बिताए। मैले आफ्नो शङ्का प्रकट गरिन। सोधेँ, राति राम्रो निद्रा लाग्यो कि? ऊ हाँसी, निद्रा? त्यो त मेरो चिर सहचारी हो। फाल्गुनी थिएनन्, अतः चाँडै सुतेँ। अन्य दिनहरूमा झैँ फाल्गुनीसँग शास्त्रचर्या कविताको आलोचना सुन्नु परेन। यी सबको बारेमा उनी अत्यन्त प्रशंसा गर्छन् तपाईँको। हिजो के रातभरि शास्त्रचर्या भइरह्यो? विचार मिल्ने सङ्गी पाए भने काव्य कविताको चर्चामा रात बित्छ उनको। द्वारकामा जबसम्म थिए भ्राता कृष्णसँग शास्त्र चर्चामा नै रात बित्थ्यो। सुभद्रा अरू मन खोलेर हाँसी। यसचोटि म अवाक भएँ। फाल्गुनी मसँग थिएनन्, सुभद्राको कक्षमा पनि थिएनन्। त्यसभए रात कहाँ बिताए उनले? सुभद्रालाई अस्वस्थ बनाएर मबाट त चुडिए, तर के थियो यसको उद्देश्य? फाल्गुनी के मेरो सान्निध्य चाहँदैनन्? मसँग रहरमा कुण्ठा किन छ उनमा? मैले के अपराध गरेकी छु? यो दुःख, यो अपमान कसलाई भनौँ? फाल्गुनी मलाई चाहँदैनन्, यो कुरो खोलेपछि अब मेरो जिउनुको सार्थकता नै के छ र? सन्ध्याको समय छ, एक्लै बसेकी छु उद्यानको कुनामा, उदास र अन्य मनस्क। सायद आज पनि फाल्गुनी आउने छैनन्। बहाना बनाएर कतै गई रात बिताउने छन्। शयन कक्षमा उनको प्रतीक्षा गर्नुभन्दा बरु यही उद्यानको कुनामा मुख लुकाएर रात बिताउनु सायद राम्रो हुनेछ। अचानक अघिल्तिर कृष्णको स्वर सुने। झस्केर पछि फर्केर हेरे। सखा मृदु मृदु मुस्काइरहेका थिए। हिजो मेरो सखालाई निष्ठुरतापूर्वक फर्काइदियो अनि आज आफै यहाँ लुकेर बसेको छौ। लाग्छ आज पनि निराश भएर तिम्रो कक्षबाट फर्कनेछन् अनि सारा रात मसँग बसेर बखान गर्नेछन्। हिजो रातभरि उनी सुतेनन् अनि मलाई पनि विश्राम मिलेन। सखी, मेरो सखाप्रति तिमी यति निष्ठुर किन? मैले विस्मित भएर कृष्णलाई हेरिरहेँ। फाल्गुनीको विचित्र आचरणको कुरा सोचिरहेकी थिएँ। मेरो नाममा यति झुट बोले अर्जुनले किन? उता सुभद्रा, यता म, दुवै एक्लो अनि रात बिताए सखासँग। व्यर्थैमा मलाई बदनाम गरिरहेका छन्। यसको अर्थ के हो? आश्चर्यचकित म सखालाई हेरिरहेछु। उनी उस्तै मन्द मन्द मुस्काइरहेका छन्। मैले कृत्रिम क्रोध देखाएर भने, 12 वर्षको ब्रह्मचर्यमा त 4वटी स्त्रीहरू ग्रहण गरे, 3वटा सन्तानका पिता बने अनि फर्कान साथ तपाईँको सखाले मलाई बदनाम गर्न थाले किन? सारा रात तपाईँसँग बिताए अनि मसँग सुभद्राको अस्वस्थताको बहाना गरेर आफै निस्किए। मैले धकेलेर पठाएकी त होइन, तर तिमीले जोर गरेर रोक्न पनि त सक्ने थियौ। सुभद्राको अस्वस्थताको कुरा सुनेपछि त्यसो गर्न के उचित थियो? जोर नभए पनि अनुरोध त गर्न सक्थ्यौ। अरू अलिक समय रोक्न सक्ने थियो। सुभद्रा बिरामी छे भन्ने जानेर पनि? सुभद्रा खास अस्वस्थ छैन, यो पनि त भनेका थिए फाल्गुनीले। तर पनि उनी सुभद्रा कहाँ जान चाहन्थे। मैले अनुनय गरेर कसरी रोक्ने? के अनुनयद्वारा प्रेम प्राप्त गर्न सम्भव छ? तर तिमी फाल्गुनी बिना दुखी पनि त भएनौ। यति दिनहरूको प्रतीक्षा नै व्यर्थ भयो। यस कुरामा पनि अभिमान गर्न सकिनौ। यसको अर्थ यो भयो कि फाल्गुनीको प्रेमका निम्ति तिमीभित्र कुनै व्याकुलता छैन। अभिमानको के कुनै भाषा हुन्छ? आँखा, अनुहारको भाव, दीर्घ श्वास, गलाको स्वर, जडता आदिबाट यदि फाल्गुनीले मेरो दुःख, व्याकुलता र अभिमान बुझ्न सकेनन् भने मुख खोलेर के भन्नु थियो र? मेरो कुरा सुनेर कृष्णले भने, कृष्ण, हिजो राति मेरो सखालाई कम कष्ट भएन।
उनका निम्ति तिमीभित्र व्यग्रता छ छैन यसको परीक्षा गर्नलाई उनले सुभद्राको अस्वस्थताको कुरा गरे। तर तिमीले तुरुन्त उदारता देखाएर सुभद्रा कहाँ पठायौ। सुभद्राको अस्वस्थताको कुरा सुनेर पनि यदि जोर गरेर आफ्नो भवनमा रोकेकी भए उनी तिम्रो प्रेमको प्रखरता देखेर प्रसन्न हुने थिए। कति नै विदुषी या विज्ञ किन नहौ, प्रेमिकासँग कुनै विचार बुद्धिको तुलना आउँदैन। प्रेम पाउनको निम्ति संसारमा प्रेमिकाले के गर्छिन् र? जबकि तिम्रो शीतल उदारताको कारण मेरो सखाले कम शास्ति गरेनन्। म विस्मय वशीभूत हिजो रातिको अर्जुनकै नाटक सम्झिरहेकी थिएँ। फाल्गुनी मेरो हृदयको व्याकुलता नाप्नका निम्ति रातभरि सखासँग बसे। सुनेर लाग्यो फाल्गुनी मेरा हुन्। उलुपी चित्रगन्धा आर्या सुभद्रा फाल्गुनीका पत्नी हुन सक्छन्, तर म उनकी प्रेयसी मानसी र प्राणप्रिया हुँ। फाल्गुनीले बहुपत्नी ग्रहण गरेपछि पनि मेरा निम्ति उनी पहिले जस्ता थिए, आज पनि उस्तै छन्। अब यदि उनले 79 पत्नीहरू इन्द्रप्रस्थमा ल्याएर राखे भने पनि मलाई कुनै दुःख लाग्ने छैन। फाल्गुनीको पौरुष समुद्र चाहिँ विशाल छ, उदार छ। सारा संसारको श्वेत सुनीले त्यो आश्रय खोजे भने पनि मेरा निम्ति उनको हृदयमा स्थानको कमी हुने छैन। महर्षि कृष्ण द्वैपायन अनि महात्मा कृष्ण वासुदेव दुवैको एकसाथ इन्द्रप्रस्थ आउनु अति सौभाग्यपूर्ण हो, त्यति नै महत्त्वपूर्ण पनि। दुवै यसरी एकसाथ आउनुका पछि के उद्देश्य छ? इन्द्रप्रस्थका जनता चकित भई सोचिरहेका थिए। केही दिन पहिले सुभद्रा पुत्र अभिमन्युको विद्यारम्भ उत्सव खुबै आडम्बरसँग भएको थियो। त्यसबेला यी दुवै कृष्ण आएर अभिमन्युलाई आशीर्वाद दिई फर्केर गएका थिए। जाने बेलामा कृष्ण वासुदेवले कौतूहलपूर्ण कुरा भनेर गएका थिए। कृष्ण सुभद्रा पुत्र यस वंशका ज्येष्ठ पुत्र भएर आएका छन्। यस कुरामा दुखी नहुनु, यही पूर्व वंशको परम्परा हो। गान्धारीले पहिले गर्भधान गरिन्, तरै पनि देवरानी कुन्तीबाट केही अघि पुत्रको जन्म भएको कारण युधिष्ठिरले ज्येष्ठ पुत्रको दायित्व सम्हालिरहेका छन्। बरु तिमी खुसी हौ कि तिम्रा पुत्रहरूले राजमुकुटको बोझ उठाउन पर्दैन। मैले हाँसेर भने, सखा, अभिमन्युले सुभद्राको गर्भबाट जन्म लिए पनि मेरा पतिको सन्तान हो, अतः मेरो ज्येष्ठ पुत्र हो अभिमन्यु। अभिमन्युले मलाई आमा भनी पुकार्छ, सुभद्रालाई सानी आमा। सुभद्राले नै उसले जन्म दिएकी हो, तर ठुलो भएको छ मेरो काखमा। मसँग ऊ पढ्छ, गीत सिक्छ र चित्र अङ्कित गर्छ। पूर्व पुरुषहरूको कहानी सुन्दा सुन्दै निदाउँछ मेरो काखमा। सुभद्राको बाल्यपन गएको छैन अझै पनि। अभिमन्युले उसँग केही जिद्दी गरे भने अरू जिस्काउँछे ऊ। अभिमन्यु जब रुन्छ कि फकाउने र सुभद्राले उसकै आँखा दुवै आँसुले भरिएका हुन्छन्। अभिमन्युले जब दिक्क पार्छ उसलाई, तब म कहाँ पठाइदिन्छे? अब भन्नुहोस्, ऊ मेरो पुत्र हो या सुभद्राको? कृष्णले पनि हाँसेर भने, म के भन्नु, अभिमन्यु आफै भनी हिँड्दैछ। प्रथम दिन नै गुरुले सोधे, तिम्रो परिचय के हो? अभिमन्युले भन्यो, मेरा पिता अर्जुन हुन्, मामा कृष्ण र आमा कृष्ण हुन्। बस यही मेरो परिचय हो। त्यहाँ बिचारी मेरी प्यारी बहिनी सुभद्राको कतै नाम छैन। कृष्णले फुर्काइरहेछन् मलाई, म जान्दछु। मैले भने, सखा, अभिमन्युले जन्मैदेखि मेरो मुखबाट आफ्नो वंशको इतिहास सुन्दै बढेको छ। उसको वंशमा ज्येष्ठलाई श्रेष्ठ स्थान दिएको छ। केवल उमेरको सम्मानको कारणले होइन, विचार बुद्धि र हृदयवत्ताको महानताको कारण ज्येष्ठ आसन दिएको हो। माद्री पुत्र नकुल र सहदेव पनि स्वयंलाई कुन्ती पुत्र भइनुमा गर्वानुभव गर्छन्। कौरव पाण्डवहरूमा शत्रुता पनि माता गान्धारी अनि कुन्तीको दृष्टिमा 100 कौरव एवं 5 पाण्डव भाइ भाइ हुन्। अतः अभिमन्युले कृष्णको पुत्र भनेर परिचय दिन्छ भने यसमा अस्वाभाविकता नै कहाँ छ र? सखा हाँसे। त्यस दिन बिदा लिएर गए, तर जाँदा जाँदै पुनः भने, सखी, द्वारकामा मन अडिँदैन। बारम्बार इन्द्रप्रस्थ आउन पाउने प्रतीक्षामा रहन्छु। 5 पुत्रहरू प्रात विद्या, सोत सोम, श्रुतकर्मा, शतानिक र श्रुतासनको विद्यारम्भ एकैसाथ नगर्नु। म हरेकको विद्यारम्भको उत्सवमा एकपल्ट आउने अवसर पाउनेछु। तब फेरि दाजु बलरामसँग यहाँ आउनका निम्ति झुटो कैफियत दिन पर्ने छैन। सखाको कुरा सुनेर को नहाँसी बस्न सक्छ र? मैले भने, इन्द्रप्रस्थ आउनका निम्ति अवसर निकाल्न तपाईँका निम्ति कुनै ठुलो कुरा होइन। सारा जीवन पाण्डव तपाईँको आश्रयको प्रार्थी रहनेछन्। तपाईँ बिना आजसम्म उनीहरूले के गर्न सकेका छन्? त्यस दिन फेरि फर्केर आउने वचन दिएर गएका थिए, तर यति चाँडै पुनः आउनेछन् भनेर कसलाई थाहा र? मलाई यति चाहिँ थाहा थियो, महर्षि कृष्ण द्वैपायन र महात्मा कृष्ण वासुदेव आइरहेका छन्। युधिष्ठिरले बोलाएका हुन्। उनी कुनै द्वन्द्वमा परेका छन् र त्यो द्वन्द्वको अवसान हुनेछ। दुवैजना कृष्णको
परामर्शद्वारा। युधिष्ठिरले पिता पाण्डवलाई सपनामा देखेका छन्। सपनामा पिताले आफ्नो अपूर्ण इच्छा पूरा गरिदिनका निम्ति पुत्रलाई निर्देश दिएका छन्। पूर्व पुरुषहरूको इच्छा पूरा गर्न पुत्रहरूको परम कर्तव्य हो, तर पाण्डुको इच्छा साधारण छैन। उनी चाहन्छन् कि युधिष्ठिर राजसूय यज्ञ गरेर चक्रवर्ती राजा बनुन्। आफ्नो निम्ति पाण्डुको यही इच्छा थियो। अनेक राज्य जितेर आफ्नो शौर्य र वीर्यको परिचय दिएका थिए। राजसूय यज्ञ गर्ने बारे पनि उनी विचार गरिरहेका थिए। तब त्यसै बेला मुनिको श्रापद्वारा उनको मृत्यु भयो। त्यसैले उनको यज्ञको सपना अधुरो रह्यो। पाण्डुको अतृप्त आत्मा त्यसै बेलादेखि छटपटाइरहेको छ। त्यो स्वप्न भङ्ग भएदेखि नै युधिष्ठिर चिन्तित छन्। देवर्षि नारद पनि स्वर्गको द्वार देशमा पाण्डुलाई भेटेर आए। उनी दुखी छन् र युधिष्ठिरद्वारा राजसूय यज्ञ सम्पन्न भएपछि उनको आत्मा तृप्त हुनेछ। यस मर्मको समाचार नारदको हातमा पठाएका छन्। युधिष्ठिरको स्वप्न र देवर्षि नारदले ल्याएका समाचारले पाण्डवहरूको मनमा राजसूय यज्ञका निम्ति आकांक्षा उत्पन्न गराइरहेको छ। तर यो कस्तो द्वन्द्व युधिष्ठिरमा। कसैले जानोस् या नजानोस्, म जान्दछु कि युधिष्ठिर पितृ आज्ञा पालनमा जति तत्पर छन्, राजसूय यज्ञको नाममा उति नै कातर बने। युधिष्ठिर सदा शान्तिप्रिय र समर विमुख छन्। युद्ध, रक्तपात, हिंसा, धनजनको हानि, दुःख, शोक र हाहाकार आदि उनको शान्तिप्रिय प्राणले सहन गर्न सक्दैन। युद्ध कातर छैनन् उनी, तर युद्धलाई घृणा गर्छन्। तर राजसूय यज्ञका निम्ति कुण्ठाभाव त क्षत्रिय धर्मको विरुद्ध हो। राजसूयको अर्थ राज्य जय या एक छत्रवादको प्रतिष्ठा होइन, तर यसद्वारा देशमा धर्म, निष्ठा, ऐक्य, प्रतिष्ठा र सङ्ख्यकै प्रतिष्ठा बढ्छ। नारदले यही सम्झाएका थिए अनि भाइहरूले यस कुरालाई समर्थन पनि गरेका थिए। यति भए पनि यस सम्बन्धमा निर्णय लिनुभन्दा पहिले दुवै महात्माहरू कृष्णको विचार अनि परामर्श लिन चाहन्थे। यसै कारण बोलाइ पठाए।